हरेकमा कि तपाईको प्रशस्त आशिष छ र जति पनि बुबा साथीले संगतिमा सहभागी हुन सक्नु भएन उहाँहरू घर घरमा हुनु भए तापनि प्रभु साँच्चै नै यो आशिष पाउने अवसरहरू उहाँलाई साँच्चै नै तपाईले प्रदान गर्नुहोस् भन्दै साँच्चै नै यो मेरो प्रार्थना र आशिषको प्रार्थना तपाईको हातमा छु र यो विनम्र अन्तर्वृत्ति प्रभु येशू तपाईको नाममा राख्छु जीवित प्रभु येशू तपाईको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ बाँकी समय हाम्रो सञ्चारलाई दिन चाहन्छु। धन्यवाद हजुरलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। र अहिले भने हामी वचनको निम्ति पास्टर पूर्ण तामाङज्यूलाई ताली बजाएर स्वागत गर्नेछौँ र यो समय उहाँलाई दिनुहोस्। धन्यवाद रञ्जित भाइ र यहाँहरू सबैजनालाई जय मसीह। हामी आज अनलाइन थ्रु यो संगति गरिराखेका छौँ र अघि रञ्जित भाइले भने चाहिँ हामी कतिजनाको लागि एउटा नयाँ अनुभव पनि हो। तर मैले अघि सुरुमा तपाईहरुको बातचित सुन्दै गर्दाखेरि खुसी पनि लाग्यो। तपाईहरु सबैजना इन्जोय गरिराख्नु भएको छ, रमाइलो मानिराख्नु भएको छ। यसरी एउटा नौलो प्रविधिद्वारा संगति गर्नको लागि तपाईहरुलाई उत्साह पनि मिलिराखेको छ भन्ने कुरामा म विश्वस्त छु। प्रभुलाई धन्यवाद होस् र परमेश्वरलाई धन्यवाद दिनुपर्ने धेरै कारणहरू छ हामीले र ती मध्ये सबैभन्दा मुख्य कुरा चाहिँ यो दिनहरुमा प्रभुले हामी र हाम्रो परिवारलाई जो मिनिस्ट्रीका सबै प्रभुका जनहरू चाहे परदेशमा किन नहुन् नेपालमा भारतमा लगायत जहाँ पनि हाम्रा जो मिनिस्ट्रीका प्रभुका छोराछोरीहरू हुनुहुन्छ उहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ। अनि त्यो कुरा सुन्दै गर्दा त्यो कुरा थाहा गर्दै गर्दा हामी निश्चय पनि परमेश्वरलाई धन्यवाद चढाउनलाई हाम्रा हृदयहरू खोल्न सक्दछौँ। किनभने हामीलाई थाहा छ अहिले हामीले दिनवादिन न्युजहरू सुनिराखेका छौँ। लाखौं मानिसहरू संक्रमित भइरहेका छन् र हजारौं मानिसहरू मरिराखेका छन्। यद्यपि हाम्रो वरिपरि नै कोरोना भाइरसको प्रकोप डर र त्रासको कुराहरू हाम्रो वरिपरि नै भइरहेको अवस्थामा पनि तपाई अनि म चाहिँ परमेश्वरमा भरोसा राख्ने एउटा ठाउँ हामीले पाएका छौँ र आजसम्म हामी सुरक्षित छौँ। त्यस कुराको निम्ति हामीले परमेश्वरलाई निश्चय नै धन्यवाद दिनुपर्छ र अझ बढी हामी उहाँमा भर पर्नु, उहाँको सुरक्षाभित्र आफैलाई समर्पण गर्दै अगाडि बढ्न जरुरी छ। र म यहाँहरुप्रति धन्यवादी छु। यो अनलाइन सेवामा यहाँहरु सबैजना सहभागी हुनुभयो, विदेशबाट लगायत धरान, छतिसाले र गछिया वरिपरिबाट, काठमाडौँबाट, इटरीबाट जहाँबाट सहभागी हुनुभएको छ यहाँहरु सबैलाई यो वचनको सेवामा म स्वागत गर्न चाहन्छु। र आज को वचन मैले तपाईहरुको बीचमा समय सान्दर्भिक वचन राख्नलाई कोसिस गरिरहेको छु। आजको वचन छ दोस्रो इतिहास 20 अध्यायको 1 देखि 30। दोस्रो इतिहास 20 अध्याय 1 देखि 30 सम्म एउटा लामो खण्ड छ। भए तापनि यो खण्डले हामीलाई अहिलेको सन्दर्भसँग जोड्दछ भन्ने मलाई लाग्दछ र मैले तपाईहरुको बीचमा यो खण्डलाई ल्याउन चाहेको छु। दोस्रो इतिहास 20 को 1 देखि 30 सम्म। यदि बीचमा तपाईहरुले मेरो आवाज सुन्न सक्नु भएन, कहीं कट भयो भने मलाई तपाईहरुले जानकारी गराउनु होला। म यहाँहरुको बीचमा अब विशेष वचन राख्न गइरहेको छु। आजको वचनको विषय छ, यो खण्डबाट वचनको विषय रहेको छ यहोशापात र सारा यहुदाका मानिसहरू कसरी विपदको सामना गर्न र विपदमाथि विजयी हुन सफल भए भन्ने विषयमा म तपाईहरुको बीचमा आजको वचन राख्ने छु। फेरि एकपटक म विषय दोहोर्याउन चाहन्छु। आजको विषय छ यहोशापात र सारा यहुदाका मानिसहरू कसरी विपदको सामना गर्न र विपदमाथि विजयी हुन सफल भए। अर्थात् उनीहरूको जीवनमा राष्ट्रमा आएको संकष्टलाई उनीहरूले कसरी सामना गर्न सके र त्यो संकष्टमाथि कसरी उनीहरू विजयी हुन सके त, त्यसको रहस्य, त्यसको राज चाहिँ के थियो त भनेर यो खण्डले हामीलाई बताउँदछ। र यो खण्डले अहिलेको यो विपदको घडीमा अहिले हाम्रो देश नेपालमा मात्रै होइन, इन्डियामा मात्रै होइन, तर विश्वलाई नै एउटा आक्रान्त बनाइराखेको, विश्वलाई नै हलचल बनाइराखेको एउटा समय छ कोरोना भाइरसले। सो यो अवस्थामा हामी कसरी यसको सामना गर्न सक्छौं र कसरी हामी यो समस्यामाथि विजयी हुने, हामी, हाम्रो परिवार, हाम्रो राष्ट्र कसरी विजयी हुने त भन्ने कुरातर्फ म आजको वचनलाई मोड्न चाहन्छु। यो एउटा लामो खण्ड छ र यो लामो खण्डलाई म यहाँहरुको बीचमा राख्न चाहन्छु। यहोशापात उनी यहुदाका राजा थिए अनि उनी आशाका छोरा थिए
अनि उनले राज्य गर्दै गर्दाखेरि चाहिँ उनको राज्यलाई चाहिँ शत्रुहरू मोआबी, अम्मोनी र केही शेर पर्वतमा बस्ने मानिसहरूले चाहिँ त्यहाँका उसका शत्रुहरूले चाहिँ यहोसापात र यहुदाको विरुद्धमा चाहिँ लडाई गर्नलाई उनीहरू अघि बढे र उनीहरू अघि बढेर चाहिँ उनीहरू एदोमबाट हुँदै एन गदी भन्ने ठाउँसम्म चाहिँ उनीहरू आइपुगिसकेका थिए। उनीहरूको संख्या धेरै थियो इजरायलीहरू भन्दा र उनीहरू इजरायलीहरू भन्दा धेरै र बलवान थिए। यहुदी जो यहोसापात र यहुदामा बस्ने मानिसहरू थिए उनीहरू संख्यामा थोरै र दुर्बल थिए। उनीहरूको विरुद्धमा आइरहेको ठुलो सेना र उनीहरूको विरुद्धमा आइरहेको लडाईको समाचार जब यहोसापातले सुने, यहोसापातले यो समाचार सुनिसकेपछि चाहिँ उनले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे कि यो अवस्थामा अब के गर्ने त, हामीले कसरी अगाडि बढ्ने त भनेर परमेश्वरको अगुवाई खोज्ने उनले निश्चय गरे। त्यसपछि उनले सारा यहुदाभरि नै सबैजनालाई उपवास बस्नलाई घोषणा गरे, उपवास बस्न लगाए। अनि सबै राजाले गरेको घोषणा अनुसार यहुदाका सबै मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई, परमेश्वरको अगुवाई खोज्नलाई चाहिँ उनीहरू सबै शहरहरूबाट चाहिँ एक ठाउँमा भेला भए। अनि त्यसपछि चाहिँ सबै मानिसहरूको अगाडि यहोसापातले उभिएर चाहिँ प्रार्थना गरे। उनले परमेश्वरसँग प्रार्थना गरे। उनले परमेश्वरलाई भने कि हे हाम्रा परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर, तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नै जाति जातिका सबैका राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँको हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। हे परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इस्रायलको सामुबाट यस देशका बासिन्दालाई धपाउनु भएको र आफ्नो मित्र अब्राहमको सन्तानलाई सदा सर्वदाको निम्ति यो देश दिनुभएको होइन भनेर उनले प्रार्थना गरे। उनले अझै चाहिँ प्रार्थना गरे, तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँको नाउँको निम्ति यस्तो भनेर एउटा वासस्थान बनाएका छन्, यदि कोही विपत्ति हामी माथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ तपाईँको सामने खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इस्रायललाई अम्मोनी, मोआबी र सेई पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो। यसैले उनीहरू यहाँ आएका छन्। इस्रायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। ए हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशमा आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, के गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यसरी यहोसापातले परमेश्वरसँग चाहिँ आएको समस्याको निम्ति चाहिँ प्रार्थना गरे। अनि हामी 13 पदमा देख्छौँ कि यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामने खडा थिए। जसै उनीहरूले प्रार्थना गरे तब परमेश्वरले उनीहरूलाई जवाब दिनुभयो। तब आसाफको वंशसँग एकजना लेवी यहसेल माथि चाहिँ परमप्रभुको आत्मा उत्रनु भयो। तिनी मतन्याका नाति, यही येलका पनाती, बनायाका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, हे यहुदा र यरुशलेमका सबै बासिन्दा र राजा यहोसापात, सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्यदेखि नआत्तियो, किनभने लडाई परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जीजको उकालो बाटो भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाई तिमीहरूले लड्नु पर्ने छैन, ताँतीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराऊ, न त आत्तियो। भोलि तिमीहरूको सामना गर्न तिमीहरू निस्कि आऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यसरी परमेश्वरले यहोसापात र सारा यहुदामा बस्ने उहाँका मानिसहरूको प्रार्थनाको उत्तर दिनुभयो। त्यसपछि यहोसापात र सबै मानिसहरूले परमेश्वरलाई दण्डवत गरे। उनीहरूले परमेश्वरको प्रशंसा गरे। त्यसपछि उनीहरू भोलिपल्ट बिहानै उठेर परमेश्वरको आदेश अनुसार उनीहरू उजाड स्थानतिर गए। अनि त्यहाँबाट उनीहरू युद्धको निम्ति जाँदै गर्दा यहोसापात यहुदा र यरुशलेममा बस्ने सबै मानिसहरूलाई भने, परमप्रभु तिमीहरूको परमेश्वरमाथि त्यो विश्वासमा स्थिर भइरहो र तिमीहरूका अगमवक्ताहरूलाई तिमीहरूले विश्वास गर। परमेश्वरले तिमीहरूलाई थाम्नुहुनेछ र तिमीहरूको फलिफाप हुनेछ भनेर चाहिँ उनले मानिसहरूलाई उत्साहित तुल्याए।
त्यसपछि उनले कतिजना मानिसहरूसँग सल्लाह गरे र त्यसपछि परमेश्वरको प्रशंसा गर्नका लागि मानिसहरूलाई नियुक्त गरे र उनीहरूले परमेश्वरको प्रशंसा गरे। उनीहरूले यसरी गीत गाए, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। जब तिनीहरूले चर्को स्वरमा प्रशंसा गरिरहेका थिए, आराधना गरिरहेका थिए, तब यो चर्को स्वर आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका उनका शत्रुहरूको विरुद्धमा परमेश्वरले उनीहरूलाई अल्मलाइदिनु भयो र अम्मोनी र मोआबीहरूले सेयर पर्वतका मानिसहरूलाई चाहिँ प्रहार गर्न लागे। अनि सेयर पर्वतका सबै मानिसहरूलाई तिनीहरूले मारिसकेपछि मोआबी र अम्मोनीहरू आपसमा नै लडाइँ गरे र उनीहरू मरे। त्यसपछि यहूदाका मानिसहरू जब उजाड स्थान भएको अग्लो ठाउँमा आइपुगे, सबै शत्रुका सेनाहरू चाहिँ भुइँमा मरेर लडिरहेको उनीहरूले देखे। त्यहाँ सेनाहरू मध्ये कोही पनि एकजना पनि उम्किएको थिएन। अनि यहोसापात र सारा इजरायलीले युद्ध गर्नु परेन। परमेश्वरले भन्नुभयो चाहिँ सबै शत्रुहरूको विरुद्धमा परमेश्वर आफै नै युद्ध लड्नुभयो। त्यसपछि उनीहरूले ती मरेका जति पनि सेनाहरू थिए उनीहरूले ल्याएका बहुमूल्य सामानहरू, उनीहरूसँग भएका खाद्य पदार्थहरू, सबै कुराहरू चाहिँ लुट्ने काम गरे। उनीहरूलाई 4 दिन लाग्यो यो काम गर्नको लागि। अनि त्यसपछि जब उनीहरूले त्यो सबै कुराहरू लुटिसके तब उनीहरूले परमेश्वरको निम्ति त्यहाँ आराधना गरे, प्रशंसा गरे। त्यसपछि फेरि उनीहरू यरुसलेममा आए अनि उनीहरू सहरमा फर्केर शत्रुहरूमाथि परमेश्वरले विजय दिनुभएको कारण उनीहरू बाजाहरू बजाउँदै यरुसलेममा परमेश्वरको मन्दिरभित्र गए र उनीहरूले चाहिँ परमेश्वरको आराधना गरे। यसरी परमेश्वरले चाहिँ यहूदालाई विजय दिनुभयो र अरू सबै जातिहरूले पनि जब परमेश्वर आफै नै यहूदाको निम्ति चाहिँ लडाइँ लड्नुभयो भन्ने कुरा सुने, सबै देशहरूमा चाहिँ परमेश्वरको भय फैलिएको कुरा चाहिँ यो घटनाले चाहिँ हामीलाई बताउँदछ। सो हामी यो घटनालाई 4 वटा भागमा विभाजित गरेर आज हेर्न गइरहेका छौँ र म एकदमै चाँडो सर्टकट रूपमा यहाँहरूको बीचमा यो घटनालाई राख्नेछु। पहिलो कुरा हामी देख्छौँ कि यहोसापात र सारा इस्राएलीहरूको विरुद्धमा चाहिँ एउटा ठुलो विपत्ति आइरहेको खबर चाहिँ उनीहरूले सुने। अनि त्यो विपत्ति चाहिँ लडाईको विपत्ति थियो र उनीहरूको विरुद्धमा चाहिँ एउटा ठुलो सेना, ठुलो आर्मीको फौज चाहिँ उनीहरूको शत्रुहरू चाहिँ लडाई गर्न आइरहेका थिए, जसको सामना गर्ने कुनै पनि शक्ति चाहिँ यहूदाका मानिसहरू र यहोसापातसँग थिएन। उसले 12 पदमा प्रार्थना गरेका छन्। उनले भनेका छन् कि किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। उनले यो स्वीकार गरे परमेश्वरको सामने कि त्यो विपदको सामना गर्ने शक्ति चाहिँ यहूदाका मानिसहरूसँग थिएन। उनीहरू चाहिँ त्यो विपत्तिलाई सामना गर्ने र त्यो विपत्तिलाई जित्ने सम्भावना उनीहरूमा कति पनि थिएन। उनीहरूसँग कुनै उपाय नै थिएन। आफैले खडा भएर, आफैले युद्ध गरेर, आफैले त्यो समस्याको, त्यो विपदको सामना गर्ने कुनै पनि एउटा क्षमता उनीहरूसँग थिएन। उनीहरूसँग भएको हतियार, उनीहरूसँग भएको सेनाहरू, उनीहरूसँग भएको मानिसहरू, सबै कुराहरूले आइरहेको विपत्तिलाई चाहिँ सामना गर्न सक्ने सम्भावना चाहिँ उनीहरूमा थिएन। प्रियहरू, यो यहूदाको मानिसहरूको लागि युद्ध एउटा समस्या, सङ्कष्टको कारण बनेर गइरहेको थियो। अनि युद्धको अन्त्य चाहिँ मृत्यु भन्ने कुरा हुँदछ, हार भन्ने कुरा हुँदछ, लुटिनु भन्ने कुरा हुँदछ। अनि प्रियहरू, अहिले हाम्रो देशमा लगायत सारा विश्वमा नै हाम्रो लागि एउटा विपदको समाचार चाहिँ कोरोना भाइरस हो, जसले चाहिँ देशलाई सखाप पारिराखेको छ। अनि देशका सरकारहरू, हामीलाई थाहा छ, इन्डिया, नेपाल लगायत हामीले गएको वर्षमा अमेरिका जस्तो अहिलेको विश्व महाशक्ति जस्तो राष्ट्रले पनि कोरोनाको अगाडि घोडा टेक्नु परेको थियो र उनका हजारौं मानिसहरू चाहिँ मरेका थिए। अहिले हाम्रो छिमेकी देश इन्डियालाई हामी हेर्छौँ भने इन्डिया जहाँ 130 देखि 140 करोड मानिसहरू छन्, त्यहाँनिर हाम्रो नेपालभन्दा कैयौं गुणा अहिले विश्वको ठुलो अर्थतन्त्र भएको देशहरूमध्ये इन्डिया पनि पर्दछ। तर तपाईले न्यूज हेर्नुभयो भने हिजो मात्रै 4 लाख भन्दा बढी मानिसहरू चाहिँ पोजिटिभ केस आएको थियो। अनि करिब 4000 जना मानिसहरू, सरकारी आँकडा अनुसार 4000 जना मानिसहरू चाहिँ मरेका थिए। नेपालमा पनि त्यही अवस्था छ। हिजो 9000 भन्दा बेसी मानिसहरू पोजिटिभ केस आएको थियो र 50 जना भन्दा बेसी मानिसहरू चाहिँ मरेका थिए। हामीलाई थाहा छ देशको सरकार, उनीहरूले बनाएको नीति नियम, उनीहरूले बनाएको सबै प्रकारका एजेन्डाहरू कोरोना भाइरस रोक्नको लागि अनि कोरोना भाइरससँग लड्नको लागि बनाएका सबै प्रकारका भ्याक्सिनहरू, यी सबै कुराहरू फेल भइरहेका छन्। अहिले तपाईले न्यूज हेर्नुभयो भने भ्याक्सिन लगाएका, 2 पल्ट भ्याक्सिन लगाइसकेका मानिसहरू पनि मरिराखेका छन्।
यो हामी सबैको लागि एउटा विपदको समाचार हो र हामीसँग भएको स्रोत र साधनले कोरोना भाइरसको सामना गर्न हामी असफल भइराखेका छौँ। वैज्ञानिकहरू असफल भइराखेका छन्। गएको वर्षदेखि नै वैज्ञानिकहरूले कोसिस गरिराखेका छन्। उनीहरूले औषधि बनाउन सकिरहेका छैनन्। पैसाहरू यति पानी सरह बगिराखेको छ, कुनै पनि कुराले यो कोरोना भाइरसलाई जित्न सकिराखेको छैन। एउटा ठुलो विपत्तिको सामना विभिन्न राष्ट्रले गरिराखेको छ र तपाईँ अनि मैले पनि गरिराखेका छौँ। यहोसापात र यहुदाका भने चाहिँ हामीले हात खडा गर्नु बाहेक, सरेन्डर गर्नु बाहेक अरू कुनै पनि उपाय हामी देखिरहेका छैनौँ। तर के त हामीले सरेन्डर गर्ने? यहाँनिर के त यहोसापात र सारा इजरायलीहरूले, सारा यहुदाका मानिसहरूले हार मानेर, डर मानेर अब हामीभन्दा धेरै बलियो, हामीभन्दा धेरै संख्यामा आएको यो शत्रुको सामना गर्न सक्दैनौँ भनेर के उनीहरूले आफूलाई सरेन्डर गरे? के शत्रुको सामने उनीहरूले घुँडा टेकिदिए? होइन प्रियहरू, उनीहरूले त्यसो गरेनन्। उनीहरूलाई थाहा छ कि हाम्रो विरुद्धमा आइरहेको शत्रु भन्दा पनि महान परमेश्वर जसले हाम्रो शत्रुहरूमाथि हामीलाई विजय दिन सक्नुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई बचाउनुहुन्छ भन्ने कुरामा उनीहरू विश्वस्त थिए। प्रियहरू, यो समयमा सरकार र वैज्ञानिकहरू, डाक्टरहरू, औषधिहरू, पैसाहरू फेल भइरहेको छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर कहिले पनि फेल हुनुहुन्न। जसलाई हामीले विश्वास गरेका छौँ उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनुहुन्न। यहोसापातले यो कुरा बिर्सेनन्। उनले शत्रुहरू कति बलियो छ, शत्रु कति संख्यामा छ भन्ने कुरामा उनी आफ्नो ध्यानलाई त्यतातिर केन्द्रित गरेनन्। तर उनले यो कुरातिर केन्द्रित गरे कि त्यो शत्रुहरूलाई विजय दिने परमेश्वर कति महान हुनुहुन्छ, त्यो शत्रुबाट हामीलाई छुटकारा दिने परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरातिर उनी केन्द्रित भए। यसकारण अब दोस्रो खण्ड हामी हेर्छौँ भनेदेखि दोस्रो भागमा यहोसापातले त्यो शत्रुको सामना गर्नलाई केही उपायहरू अपनाए। त्यो उपायहरूलाई हामीले हेर्यौँ भने आज हाम्रो लागि पनि त्यो उपाय एकदमै उपयोगी साबित हुनेछ। म केही उपायहरू तपाईँलाई बताउने छु जो चाहिँ यहोसापातले उनका शत्रुहरू र यो विपत्तिको सामना गर्नलाई उपाय अपनाएका थिए। 1 2 3 4 5वटा उपायहरू जो यहोसापातले अपनाए, ती उपायहरू म तपाईँलाई बताउने छु। हामीले पद 3 देखि 13, 19, 21, 22 अनि तलको खण्डहरू हेर्दै गयौँ भने त्यहाँनिर यहोसापातले गरेका केही कुराहरू छन् जो आजको दिनमा हामी मण्डलीले, हामी विश्वासीले गर्न जरुरी छ। यो सङ्कष्टमाथि विजय हुने हो भने, यो सङ्कष्टबाट हामी पार हुने हो भने हामीले यहोसापातले र सारा यहुदाका मानिसहरूले गरे चाहिँ हामीले गर्न जरुरी छ। यहोसापातले गरेको पहिलो कुरा चाहिँ उनले परमेश्वरको अगुवाई खोज्ने काम गरे। परमेश्वरले के चाहनुहुन्छ त? परमेश्वरले अब हामीलाई कतातिर अगुवाई गर्नुहुन्छ त, कतातिर डोर्याउनुहुन्छ त भन्ने कुराको उनले खोजी गरे। हामी यहाँ देख्छौँ 3 पदमा, जब यो विपदको समाचार उनले सुने, यहोसापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। प्रियहरू, यो समाचारदेखि यहोसापात डराएनन् र अत्तालिएनन्, आत्तिएनन् पनि अब के गर्ने भनेर उनले पुरपुरमा हात पनि लाएनन्। तर उनले एउटै काम गरे कि अब परमेश्वरले हामीलाई कता अगुवाई गर्नुहुन्छ त, परमेश्वरले हामीलाई कता लानुहुन्छ त, परमेश्वर नै हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई जे गर्नुहुन्छ त्यही कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने अठोट साथ उनी अगाडि बढे परमेश्वरको अगुवाई खोज्नलाई। उनी राजा थिए, उनको अधीनमा धेरै सिपाहीहरू थियो। सायद उनले अरू राष्ट्रहरूसँग सहायता माग्न सक्थे, तर उनले सबै कुरालाई छोडेर उनी परमेश्वरको चरणमा आउनलाई उनले आफूलाई समर्पित गरे। प्रियहरू, यो घडी हामी जोका जति पनि लिडर्सहरू छौँ, जोका पास्टर एल्डर्स, जोका अगुवाहरू छौँ, हामीले गर्नुपर्ने एउटै काम चाहिँ हो, यति बेला हाम्रा मानिसहरूलाई परमेश्वरको चरणमा डोर्याउनु, परमेश्वरको अगुवाई खोज्नु। हाम्रो मण्डलीहरूको लागि, हाम्रा विश्वासी परिवारको लागि, हाम्रो राष्ट्रको लागि परमेश्वर के चाहनुहुन्छ भनेर उहाँको इच्छालाई खोज्नु, उहाँको अगुवाईलाई खोज्न जरुरी छ। अनि यो काम गर्नलाई चाहिँ हामी जोका अगुवाहरूले हाम्रो मण्डलीलाई अगुवाई गर्नुपर्छ। जसरी यो सङ्कष्टको समयमा यहोसापातले उनका मानिसहरूलाई चाहिँ परमेश्वरको अगुवाई खोज्नलाई डोर्याइरहेका थिए। दोस्रो कुरा चाहिँ उनले सारा यहुदाभरि नै उपवासको घोषणा गरे। प्रियहरू, उपवासको घोषणा हामीलाई थाहा छ, बाइबलमा हामीले हेर्यौँ भने यहोसापातले मात्र होइन, तर जब जब इजरायलीहरूको जीवनमा सङ्कष्ट, आपद विपदहरू आइपरे, सबै इजरायलीहरू एकसाथ भएर
उनीहरूले उपवास बसेका थिए। तपाईले एस्तरको कुरा तपाई पढ्न सक्नुहुन्छ बाइबलमा। एस्तरको घटना तपाईलाई थाहा छ। जब मोर्दकै र एस्तरलाई यो कुरा जानकारी भयो कि सबै इजरायलीहरूलाई चाहिँ नाश गर्ने षड्यन्त्र हामानले रचेको छ, तब सारा यहुदीहरूले परमेश्वरसँग उपवास बसे र उनीहरूले परमेश्वरसँग निगाह प्राप्त गर्नको लागि, परमेश्वरको कृपा प्राप्त गर्नको लागि परमेश्वरलाई पुकार गरे। प्रियहरू, यो घडी हामीले गर्नुपर्ने अर्को कुरा चाहिँ हो सारा जोका मानिसहरू मिलेर परमेश्वरसँग उपवासमा क्रन्दन गर्नु, उहाँलाई पुकार गर्नु। परमेश्वरको कृपा हाम्रो मानिसहरूमाथि, हाम्रो परिवारहरूमाथि, हाम्रो राष्ट्रमाथि, सबै मानव जातिहरूमाथि, पृथ्वीमाथि उहाँको कृपा उहाँले खन्याउनु भनेर उहाँतर्फ हाम्रो क्रन्दन, हाम्रो आवाजहरूलाई उपवासमा लैजानु, हाम्रो छातीहरू पिट्नु, हाम्रो लुगाहरू च्यात्नु, हाम्रो हृदयहरू फटाउन जरुरी छ। अनि यो घडी सारा यहुदाका मानिसहरूले यसरी नै उपवासमा परमेश्वरसँग निगाहको निम्ति बिन्ती गरेको कुरा हामी यहाँ देख्छौँ। त्यसो कुरा चाहिँ यहुदाका सबै मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। प्रियहरू, यहाँनिर हामी देख्छौँ, तपाईले देख्नुहुन्छ 13 पदमा यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका बालकहरू समेत परमप्रभुको सामने खडा भए। अनि यो समयमा चाहिँ हामी एउटा दुईटा परिवार मात्र होइन, अगुवाहरू मात्र होइन, तर हामी एक भएर चाहिँ हाम्रो नानीहरूदेखि लिएर, हाम्रो घरका आमा दिदी बहिनीहरूदेखि लिएर बाबाहरू, हामी जहाँ छौँ हामी समग्रमा एउटा भएर हाम्रो आवाजलाई परमेश्वरको सामु लानु जरुरी छ। हामी एक भएर परमेश्वरको सामु आउनु जरुरी छ र उहाँतर्फ हेर्न, उहाँतर्फ गुहारको आवाजहरू लाउन, उहाँले हामीलाई सुरक्षातिर अगुवाई गरून् भनेर बिन्ती गर्न चाहिँ जरुरी छ। इजरायलीहरूले एक साथ सबै परिवार यहाँ देख्नुहुन्छ लेखिएको छ, उनीहरूका नानीहरू पनि, बालबालिकाहरू पनि त्यहाँ आएका थिए परमेश्वरको सामुनेमा। अनि यो घडी हाम्रो नानीहरूलाई पनि परमेश्वरलाई पुकार गर्नलाई हामीले सिकाउनु पर्छ। परमेश्वरमा मात्रै सुरक्षा छ, परमेश्वरमा मात्रै आशा छ भन्ने कुरा हाम्रो नानीहरूलाई पनि हामीले बताउनु पर्छ। हाम्रो नानीहरूलाई पनि परमेश्वरमा भरोसा राख्न हामीले सिकाउनु पर्छ। हामी परिवारहरूले यो दिनमा परिवारमा बसेर एकसाथ घुँडा टेक्ने समय हो। जोको परिवारहरू हामी विदेशमा छौँ या धरानमा छौँ या इटरीमा छौँ या इन्डियामा छौँ या गछ्यामा छौँ या चिनारी या आमझोकी जहाँ छौँ, हामी आफ्नो ठाउँमा बसेर परमेश्वरको सामु उहाँको अगुवाई खोज्नलाई हाम्रो आफ्नो परिवारहरूलाई लिएर घुँडा टेक्न जरुरी छ। हामी घुँडा टेकौँ प्रियहरू। यो घडी योभन्दा अर्को कुनै पनि उपाय हामीसँग छैन। हामीलाई थाहा छ वैज्ञानिकहरू यो समस्या समाधान गर्न फेल भइरहेका छन्, डाक्टरहरू आजित भएका छन्, धेरै डाक्टरहरू आफै मरिरहेका छन्, सरकार फेल भएको छ, हस्पिटलमा बेडहरू छैन, अक्सिजनको कमी भइरहेको छ। हाम्रो आशा केवल परमेश्वरमा मात्रै छ। त्यसकारण परमेश्वरलाई नै हामीले पुकार गर्न जरुरी छ। अब अर्को कुरा चाहिँ, चौथो कुरा चाहिँ यहोशापातले प्रार्थना गरे। अनि यो प्रार्थनालाई 1 2 3 4 5 भागमा मैले विभाजन गरेको छु। 6 देखि 12 पदमा हामीले हेर्यौं भनेदेखि चाहिँ उनले प्रार्थना गरेका छन्। उनको प्रार्थनामा केही कुराहरू उनले समेटे। पहिलो कुरा चाहिँ उनले परमेश्वरको महानताको बयान गरेका छन्। 6 पदमा हामी हेर्छौँ भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिहरूका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। उनले परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई आफ्नो प्रार्थनामा वर्णन गरे। त्यो उनको विश्वास थियो, त्यो उनको भरोसा थियो कि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। परमेश्वरको अघि उनले यो प्रार्थना गर्दै गर्दा उनले भने उनको विरुद्धमा आइरहेका शत्रुहरूको राज्यलाई शासन गर्ने पनि परमेश्वर नै हुनुहुन्छ। अनि ती शत्रुहरू चाहिँ सायद यहोशापात र यहुदीहरूको विरुद्धमा खडा हुन सक्थ्यो होला, तर यहोशापात र यहुदीहरूले पुजेको परमेश्वरको विरुद्धमा खडा हुने शक्ति चाहिँ तिनीहरूसँग थिएन भन्ने कुरालाई यहोशापातले स्वीकार गरेका थिए। प्रियहरू, आज हामी यो कुरालाई स्वीकार गरौँ कि कोरोना भाइरससँग, औषधिसँग लड्ने शक्ति होला, सरकारसँग लड्ने शक्ति होला, हामीसँग लड्ने शक्ति होला, हामीलाई मार्ने शक्ति होला, तर हामीले याद गर्नुपर्ने कुरा कोरोना भाइरसलाई हराउने शक्ति परमेश्वरसँग छ। अनि परमेश्वरले यो भाइरसलाई हराउन सक्नुहुन्छ, जित्न सक्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ।
उहाँको सामर्थ्य अघि कुनै पनि सामर्थ्य चाहिँ टिक्न सक्दैन, सबै खरानी हो भन्ने कुरा चाहिँ हामीले मानिलिनु पर्छ। त्यो भरोसा हामीसँग हुनुपर्छ, जुन भरोसा यहोसापातसँग थिए। उनले त्यो भरोसामा परमेश्वरको महानतालाई देखे र उनले त्यो प्रार्थना गरे। दोस्रो कुरा चाहिँ उनले इस्राएलीहरूलाई परमेश्वरले विगतमा कसरी भलाइ गर्नुभएको थियो भन्ने कुरालाई स्मरण गर्ने काम गरे उनको प्रार्थनामा। उनको प्रार्थनामा उनले यो सम्झे कि परमेश्वरले नै त्यो इजरायल देश चाहिँ अब्राहम र उनका सन्तानलाई दिनुभएको थियो। त्यहाँ बस्ने जातिहरूलाई धपाएर चाहिँ परमेश्वरले त्यो इजरायलीहरूको निम्ति पुस्तौं पुस्तक लागि दिनुभएको थियो भन्ने कुरालाई उनले सम्झे। प्रियहरू, हामीलाई थाहा छ कि परमेश्वरले तपाईं अनि मलाई कति धेरै भलाइ गर्नुभएको छ। विगत दिनहरूमा तपाईं अनि मलाई रोगहरूबाट बचाउनु भएको छ, हानिबाट बचाउनु भएको छ, मृत्युबाट बचाउनु भएको छ। उहाँ भलाइ गर्न चुक्नुहुन्न। उहाँले हिजो भलाइ गर्नुभयो र आज पनि भलाइ गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ र उहाँको भलाइलाई हामीले सम्झिरहनु पर्छ। यहोसापातले त्यही कुरालाई सम्झे आफ्नो प्रार्थनामा कि परमेश्वर कति भलो हुनुहुन्छ, उहाँ आफ्नो मानिसहरूको भलाइ गर्न चुक्नुहुन्न। यद्यपि समस्या उनीहरूको अगाडि भए तापनि उनी यो कुरामा विश्वस्त थिए कि परमेश्वर आफ्नो जनको कुभलो गर्नुहुन्न। यो कुरालाई पावलले पनि रोमीको पुस्तकमा उल्लेख गरेका छन्। उहाँलाई प्रेम गर्नेहरूको निम्ति सबै कुराबाट भलाइ नै उत्पन्न गर्नुहुन्छ। प्रियहरू, हामीलाई थाहा छैन कोरोना भाइरसले धेरै मानिसहरू मरिरहेका छन्। हामीलाई थाहा छैन हाम्रो घरसम्म यो आइपुग्छ पुग्दैन, हामी यो कुरामा अनभिज्ञ छौँ। तर हामी यो कुरा याद गरौँ, चाहे कोरोना भाइरस आओस् या नआओस्, चाहे मृत्यु आओस् या नआओस्, सबै कुराद्वारा उहाँले आफ्नो मानिसहरूको भलाइ गर्नुहुन्छ नै भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। यदि त्यो कुरामा हामी विश्वस्त छौँ भने सबै परिस्थिति र समस्याहरूमा हामी उहाँसँग भएर हिँड्न सक्छौँ। यद्यपि हामीले मृत्यु नै अँगाल्नु परे तापनि हामी हाँसेर खुसी भएर उहाँलाई धन्यवाद दिएर त्यो मृत्युलाई अँगाल्न सक्छौँ। यदि मृत्युमा पनि हामी उहाँको भलाइलाई देख्न सक्छौँ भने यहोसापातले त्यही कुरालाई सम्झना गरे कि परमेश्वर भलाइ गर्नुहुन्छ, उहाँ भलाइ गर्न चुक्नुहुन्न भन्ने कुरामा उनी विश्वस्त थिए। तेस्रो कुरा चाहिँ उनको प्रार्थनामा परमेश्वरले कसरी उनीहरूलाई सङ्कष्टहरूमा आपद विपदहरूमा चाहिँ छुटकारा दिनुहुनेछ भन्ने प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा, त्यो प्रतिज्ञालाई उनले आफ्नो प्रार्थनामा स्मरण गरेका छन्। 9 देखि तल हामीले हेर्यौँ भने यदि विपत्ति हामीमाथि आइलाग्यो भने अर्थात् तरवार, रूढी, अनिकाल, विभिन्न परिस्थितिहरू हाम्रो सामने आइपर्यो भने जब हामी तपाईँको नाउँ दिएको मन्दिरको सामु खडा हुनेछौँ र तपाईँलाई पुकार्नेछौँ, तपाईँले हाम्रो बिन्ती सुन्नुहुनेछ र हामीलाई बचाउनुहुनेछ। यो प्रतिज्ञा परमेश्वरले सोलोमनलाई गर्नुभएको थियो जब उनले मन्दिर समर्पण गरे। त्यो प्रतिज्ञालाई चाहिँ यहोसापातले आफ्नो प्रार्थनामा दोहोऱ्याएका थिए कि परमेश्वर तपाईँले कसरी विगतमा जब समस्याहरू आउनेछन्, जब तरवारहरू अर्थात् शत्रुहरूले हामीलाई खेदाउनेछन्, नाश गर्न हाम्रो विरुद्धमा खडा हुनेछन्, रूढी अनिकाल विभिन्न कठिनाइहरू भएर हामी जानेछौँ, तर जब जब हामी यस मन्दिरको अगाडि तपाईँको सामु खडा भएर तपाईँलाई पुकार्नेछौँ, तपाईँले हामीलाई बचाउनुहुनेछ, छुटकारा दिनुहुनेछ भन्ने तपाईँको प्रतिज्ञा छ भन्ने कुरालाई उनले परमेश्वरको अगाडि ल्याए। प्रियहरू, हाम्रो प्रार्थनामा तीनवटा कुरा अघि सुरुमा परमेश्वर कति महान हुनुहुन्छ, हाम्रा समस्याहरू भन्दा संसारमा आएका कठिनाइहरू भन्दा परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई हामीले जहिले याद गर्नुपर्छ हाम्रो प्रार्थनाहरूमा। दोस्रो कुरा परमेश्वरले भलाइ गर्नुहुन्छ भन्ने कुरा हाम्रो प्रार्थनामा हामीले सम्झना गर्नुपर्छ। तेस्रो कुरा चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिने प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरालाई हामीले हाम्रो प्रार्थनाहरूमा दोहोऱ्याउनु पर्छ। चौथो कुरा अब म तपाईँलाई बताउन चाहन्छु 10 र 11 मा समस्या के हो त, वास्तवमा अहिले उनले के सामना गरिरहेका थिए भन्ने कुरा स्पष्ट उनले आफ्नो प्रार्थनामा बताए। अर्थात् त्यो समस्या चाहिँ थियो, यहाँ तपाईँ पाउनुहुन्छ सेयर पर्वतमा बस्ने मानिसहरू, मोआबीहरू अनि अम्मोनीहरू चाहिँ उनीहरूको विरुद्धमा युद्ध गर्न आइरहेका छन् भन्ने कुरा चाहिँ उनले परमेश्वरलाई बताए, समस्या स्पष्ट रूपमा बताए। अहिले प्रियहरू, हाम्रो प्रार्थनामा हामीले हाम्रो समस्या के हो त भन्ने कुरा परमेश्वरसँग स्पष्ट रूपमा राख्न सक्नुपर्छ। अनि हाम्रो सबैभन्दा ठुलो अहिलेको समस्या कोरोना भाइरस नै हो। अनि अर्को कुरा चाहिँ अन्तिम कुरा चाहिँ उनले यो कुरा स्वीकार गरे, 12 पदमा उनले आफ्नो असमर्थतालाई स्वीकार गरे र छुटकाराको निम्ति उहाँलाई गुहारको निम्ति पुकार गरे। दाउदले भन्दछन्, प्रियहरू, म आफ्नो आँखा पर्वतहरूतिर उठाउँदछु, मलाई गुहार कहाँबाट आउँदछ? परमप्रभुबाट नै जसले स्वर्ग र पृथ्वी सृजना भयो। यो प्रिन्सिपल, यो सिद्धान्तसँग यहोसापात
परिचित थिए। यसकारण उनले यो घडी यही भने, परमेश्वर हाम्रो विरुद्धमा आइरहेको त्यो असंख्य ठूलो सेनासँग युद्ध गर्ने शक्ति हामीसँग छैन, हामी उनीहरूको विरुद्धमा खडा हुन सक्दैनौं। यसै कारण हाम्रो आँखा हामी तपाईतर्फ उठाउँदछौं। प्रियहरू, अहिले तपाईँ अनि म कोरोना भाइरससँग युद्ध गर्न सक्दैनौं, हामी त्यसलाई जित्न सक्दैनौं। तर हामीले याद गर्नुपर्ने कुरा, अघि नै सुरुमा नै यहोशापातले परमेश्वरको महानतालाई बयान गरे। यसकारण परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ भन्ने आशामा, भरोसामा, विश्वासमा उनले आफ्नो आँखाहरू परमेश्वरतर्फ उठाए। यो प्रिन्सिपल, यो सिद्धान्तले चाहिँ यहोशापात र सारा यहुदीहरूलाई चाहिँ, यहुदामा बस्ने मानिसहरूलाई चाहिँ विजयी बनायो। अन्तिम, मैले तपाईलाई अहिलेसम्म भने यहोशापातले परमेश्वरको अगुवाईलाई खोजे, यहुदाभरि नै उपवासको घोषणा गरे, सबै मानिसहरू इभन बालबालिकाहरू पनि परमेश्वरको सामने उपस्थित भएका थिए। अर्को कुरा, उनले प्रार्थना गरे। प्रार्थनामा 1 2 3 4 5 वटा कुराहरू उनले समावेश गरेका थिए आफ्नो प्रार्थनामा। अब अन्तिम कुरा म तपाईलाई बताउन चाहन्छु, त्यो चाहिँ हो उनले प्रशंसा गरे। प्रशंसा गरे, परमेश्वरलाई धन्यवाद दिने काम गरे, परमेश्वरको स्तुति गर्ने काम गरे। तपाईँ देख्नुहुन्छ 19 21 22 र विजय भइसकेपछिका कुराहरू तपाईँ देख्नुहुन्छ। उनी विजयी हुन अघि नै उनी परमेश्वरको प्रशंसा गरिरहेका थिए, उनीले परमेश्वरको आराधना गरिरहेका थिए। प्रियहरू, लाजरस थुलुङ सरले आफ्नो पुस्तकमा यसरी लेख्नु भएको छ, प्रशंसा चाहिँ परमेश्वर प्रतिको हाम्रो विश्वास र भरोसाको प्रतीक हो। अनि हाम्रो विश्वास र भरोसाको प्रतीक चाहिँ प्रेम हो। उहाँलाई हामी चिन्छौं, उहाँलाई हामी जान्दछौं भन्ने कुराको प्रतीक चाहिँ विश्वास र भरोसा हो। यहोशापातले युद्ध जितेका थिएनन्, तर उनले युद्ध जित्नु अघि नै हिप हिप हुर्रे भनिरहेका थिए। संकष्टको समयमा प्रशंसा गर्नु, परमेश्वरलाई धन्यवाद दिनु गाह्रो कुरा हो। अहिले तपाईँ नि मेरो प्रार्थनामा सबैभन्दा बढी परमेश्वर हामीलाई सुरक्षा दिनुहोस् भन्ने कुरा मात्रै छ। चाहे हामीले उपवास प्रार्थना गरौँ, चाहे व्यक्तिगत प्रार्थना गरौँ, सबै प्रार्थनाहरूमा परमेश्वर हामीलाई बचाउनुहोस्, हाम्रो मानिसहरूलाई बचाउनुहोस्, हाम्रो मण्डललाई रक्षा गर्नुहोस् भन्ने प्रार्थना हामीले ज्यादा गरिराखेका छौँ। तर यहोशापातले धन्यवाद दिने, तपाईले यो खण्डमा हेर्नुभयो भने प्रशंसा उनले ज्यादा गरेका छन्। परमेश्वरलाई प्रशंसा गर्ने कुरा, उचाल्ने कुरा उनले ज्यादा गरेका छन्, किनभने त्यही मानिसले दुःखको समयमा पनि परमेश्वरको प्रशंसा गर्न सक्छ, जसले उहाँमा भरोसा राखेको छ अनि जसले उहाँलाई चिन्दछ। बाइबलमा हामी देख्छौं पावल र सिलासलाई मानिसहरूले पक्रे, कुटे, छडी हाने र उनीहरूलाई लगेर जेलभित्र ठिङ्ग्रोमा राखेका थिए, तर उनीहरू रातमा अधरातमा उनीहरू परमेश्वरको प्रशंसा गरिरहेका थिए, परमेश्वरको आराधना गरिरहेका थिए। प्रियहरू, जब दुःख र संकष्टको समयमा पनि परमेश्वरको प्रशंसा गर्छौं, उहाँको उपस्थितिले हाम्रो बन्धनहरू तोड्दछ। जब पावल र सिलासले आराधना गरिराखेका थिए, परमेश्वरले आफ्नो उपस्थितिको शक्तिद्वारा पावल र सिलास मात्र होइन, तर उनीहरूसँग रहेका सारा कैदीहरूको बन्धनहरू फुकाल्दिनु भयो, स्वतन्त्र गर्नुभयो। प्रियहरू, जब हामी मण्डली परमेश्वरको प्रशंसा गर्छौं यो संकष्टको समयमा पनि, हाम्रो भरोसाद्वारा हामी विजयको घोषणा गर्छौं र उहाँलाई उचाल्दछौं। प्रियहरू, हामी मात्र बाँच्ने छैनौं, तर हाम्रो समाज र राष्ट्रलाई नै हामी बचाउने छौं, किनभने उहाँको शक्ति हाम्रो निम्ति मात्र होइन, तर हामीद्वारा हाम्रा मानिसहरूको निम्ति पर्याप्त हुनेछ। त्यसकारण यहोशापातले परमेश्वरसँग प्रार्थना मात्र गरेनन्, तर विजयी हुनुभन्दा अघि नै परमेश्वरको प्रशंसा गर्ने काममा उनी निरन्तर लागिरहे। प्रियहरू, म तपाईलाई यही भन्न चाहन्छु, यसकारण यो प्रिन्सिपल अहिलेको समयमा हाम्रो निम्ति एकदमै उपयोगी छ र सधैँभरि रहनेछ। यसकारण हामीले परमेश्वरको अगुवाई खोज्ने काम गरौँ, उपवास बसौँ, सबै हाम्रो बालबालिकादेखि लिएर हाम्रो सम्पूर्ण परिवारहरू यो घडी परमेश्वरको सामु घुँडा टेकौँ, प्रार्थना गरौँ। हाम्रो प्रार्थनाहरूमा हामी परमेश्वरलाई, उहाँको महानतालाई वर्णन गर्ने काम गरौँ, उहाँले गर्नुभएको भलाइहरूलाई वर्णन गर्ने काम गरौँ, उहाँले गर्नुभएका प्रतिज्ञा, छुटकाराका प्रतिज्ञाहरूलाई हामी दोहोर्याउँ, अनि समस्यालाई हामी परमेश्वरको सामुने लैजाउँ, अनि त्यसपछि हामी कति कमजोर छौँ र उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा भरोसा सहित हामी उहाँमा राखौँ र अन्ततः हामी परमेश्वरको प्रशंसा गरि नै रहौँ। पावलले भन्छन् सबै परिस्थितिहरूमा धन्यवादी हुनु, धन्यवाद दिनु। यसकारण तपाईँ नि म यो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद भनौँ, परमेश्वरलाई महिमा दिउँ।
म तपाईलाई याद दिलाउन चाहन्छु अलिकति पुरानो नियममा दानियलको पुस्तकमा प्रियहरू अहिले धेरैजना विश्वासीहरू कोरोनाको कारण मरिरहेका छन्। कोरोनाले को विश्वासी होइन भन्ने कुरा छुट्याइराखेको छैन। आज बिहानी मात्रै पनि जब म फेसबुक हेरिरहेको थिएँ, फेसबुक हेर्दै गर्दा आकाश सरले आफ्नो साथी, आफ्नो मित्र, आफूसँगै धेरै लामो समय सेवाकाई गर्ने मित्रको तस्बिर हालिरहनु भएको थियो, पोस्ट गर्नु भएको थियो। अनि उहाँको श्रीमती 1 हप्ता अगाडि मात्रै कोरोनाको कारण बित्नु भएको थियो। अनि उहाँ र उहाँको छोरा पनि सिकिस्तै हुनुहुन्थ्यो र गएको केही दिन अघि उहाँले पोस्ट गर्नु भएको थियो, उहाँलाई सिलगढी ल्याइएको छ, सबैले प्रार्थना गर्नु होला भनेर। र आज बिहानी फेरि मैले जब उहाँको पोस्ट हेरेँ, उहाँ प्रभुको घरमा जानुभयो, उहाँको जीवनको अन्त्य भयो भनेर उहाँले पोस्ट हाल्नु भएको थियो। अनि हिजो मात्रै पनि रञ्जित भाइसँग म मैथिली प्रार्थनामा थिएँ। इन्डियामा भएका केही साथीहरू जो प्रार्थनामा सहभागी भएका थिए, उनीहरू कोरोना पोजिटिभ भएका व्यक्तिहरू थिए, उनीहरू प्रार्थनामा सहभागी भएका थिए। यसकारण यति बेला विश्वासीहरू हौँ चाहे विश्वास नगरेका हौँ, कोरोनाले कसैलाई पनि छोडेको छैन। तर के तपाईँ अनि मेरो परिवारसम्म यदि मसम्म कोरोना आइपुग्यो भने त्यति बेला म प्रभुलाई धन्यवाद दिन सक्छु? के त्यो बाटो भएर म जान तयार छु? या त मेरो विश्वास कमजोर हुन्छ, मैले यत्रो प्रार्थना गर्दा पनि, भरोसा गर्दा पनि प्रभुले मलाई कोरोना लाग्नदेखि बचाउनु भएन। या त कोरोनाको कारण मैले मेरो प्रियजनहरूलाई गुमाएँ भने के होला? म परमेश्वरलाई के त्यति बेला धन्यवाद दिन सक्छु? एउटा ठुलो प्रश्न तपाईँ अनि मेरो अगाडि छ। आज बिहानी म न्युज पढ्दै गर्दा पश्चिमको एउटै परिवारको 3 जना पुरुषहरू कोरोनाको कारण एउटै घरका 3 जना दाजुभाइहरू, मुस्लिम परिवारका दाजुभाइहरू मरेको समाचार मैले सुनिराखेको थिएँ। यदि तपाईँ अनि मेरो घरमा हामी परमेश्वरमा भरोसा राख्छौँ, तथापि तपाईँ अनि मेरो घरमा त्यस्तो भयो भने के हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ? के हाम्रो विश्वास जीवित रहन्छ? यो एउटा ठुलो चुनौती तपाईँ अनि मसँग छ। यति बेला तपाईँ अनि मसँग सद्रक, मेशक र अबेदनगोको जस्तो विश्वास हुन जरुरी छ। सद्रक, मेशक र अबेदनगोको अगाडि एउटा ठुलो चुनौती उनीहरूले सामना गरिरहेका थिए। दान पुस्तकमा तपाईँ हेर्नुहुन्छ भने राजाले उनीहरूको अगाडि मूर्ति खडा गरेका थिए र मूर्तिलाई नढोगेको खण्डमा उनीहरूलाई आगोको ज्वालामा, आगोको भट्टीमा हालिन्थ्यो। राजाले भन्दा पनि जब उनीहरूले अस्वीकार गरे, उनीहरूलाई भट्टीमा हाल्नलाई 7 गुणा बढी भट्टी चर्काइयो र उनीहरूलाई त्यो आगोको ज्वालामा हाल्न तयार गरियो। यद्यपि राजाले एउटा लास्ट चान्स दिए, तर उनीहरूको जवाब सुनेर तपाईँ चकित पर्नुहुन्छ। उनीहरूले भने, ए महाराजा, तपाईले हामीलाई आगोको भट्टीमा हाल्नु भए तापनि हामीलाई बचाउनु हुने हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई आगोको भट्टीबाट बचाउनु हुनेछ। यद्यपि उहाँले हामीलाई आगोको भट्टीबाट बचाउनु भएन भने पनि हामी तपाईले स्थापना गर्नुभएको मूर्तिलाई कहिले पनि ढोक्दैनौँ। यति भनिसकेपछि राजाले उनीहरूलाई बानेर आगोमा हालिदिए। प्रियहरू, तपाईँ नि म त्यो आगोबाट भएर जानुपर्ने हुन सक्छ। यसको मतलब परमेश्वरले हामीलाई आगोबाट बचाउनु नै हुन्छ भन्ने होइन। आगोबाट बचाउनु भएन भने पनि उहाँ परमेश्वर नै हुनुहुन्छ। म तपाईलाई यो भन्न चाहन्छु, हामी मरे तापनि परमेश्वरले हामीलाई अघिबाटै बचाइसक्नु भएको छ। आमेन। यो कुरामा हामी विश्वास गर्नुपर्छ। कल्भरीमा येशू मर्नुभयो, तर पुनरुत्थानद्वारा उहाँले मृत्युलाई जित्नुभयो र हामी मरे तापनि हामी अगाडिबाटै जीवित भइसकेको कुरालाई हामीले स्वीकार गर्नु पर्दछ। त्यो कुरालाई हामीले देख्नु पर्दछ र त्यो विश्वासमा हामी अडिग रहनु पर्दछ र हामी परमेश्वरलाई प्रशंसा गर्न सक्छौँ। अनि मात्रै हामी परमेश्वरलाई महिमा दिन सक्छौँ, अनि मात्रै हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अब उपरान्तको घटना म तपाईलाई बताउन चाहन्न। तपाईले हेर्नुहुन्छ कि परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। तपाईँ देख्नुहुन्छ यहोशापात र सारा यहुदीहरूले चाहिँ परमेश्वरले दिनुभएको उपाय अनुसार उनीहरू गए, उनीहरूले शत्रुको सामना गरे र एउटै कुरा म तपाईलाई यहाँबाट बताउन चाहन्छु, त्यो चाहिँ हो परमेश्वर स्वयं नै उनीहरूको निम्ति उपलब्ध हुनुभयो। त्यो समयमा यहाँनिर परमेश्वरले त्यही भन्नुभयो यहुदाका मानिसहरूलाई अनि सारा उहाँका जनहरूलाई, नडराओ, यो ठुलो सैन्य शक्तिदेखि नआत्तियो, किनभने लडाई परमप्रभुको हातमा छ। अनि परमेश्वर आफै नै उनीहरूको विरुद्धमा लड्न जानुहुनेछ। प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ लडाई हाम्रो होइन, परमप्रभुको नै हो। अनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। यद्यपि यो शरीरमा हामीले हारेको जस्तो भान हामीलाई हुन सक्छ, हामी मृत्युको बाटो भएर जाँदै गर्दा हामी यो शरीरमा हारेको जस्तो भान हुन सक्छ, तर हामीले याद गर्नुपर्ने कुरा अघि मैले भने जस्तै युद्ध त अघि नै येशूको पुनरुत्थानद्वारा जितिसकिएको छ। यसकारण मृत्यु नै हाम्रो हार होइन, मृत्यु चाहिँ हाम्रो रूपान्तरण हो, स्थानान्तरण हो। संसारदेखि स्वर्गको स्थानान्तरण
र शरीरदेखि अनन्त महिमित शरीरको रूपान्तरण मात्रै हो। यसकारण तपाईँ म डराउनु पर्ने, आत्तिनु पर्ने, निराश हुनुपर्ने कुनै पनि कुरा छैन। तर परमेश्वरमा हाम्रो भरोसा हामीले राख्न जरुरी छ। अन्ततः चाहे कोरोना भाइरस आओस् या जाओस् या यो भन्दा ठुलो महामारी र संकट पृथ्वीमा आउने नै छ, किनभने येशूले यो भन्नु नै भएको छ। तर हामीले याद गर्नुपर्ने कुरा यी सबै माथि येशूको पुनरुत्थानद्वारा अघि नै हामी विजयी छौं र स्वर्गमा हाम्रो नागरिकता छ, जीवनको पुस्तकमा हाम्रो नाम लेखिसकिएको छ। यसकारण डराउनु पर्दैन प्रियहरू। तपाईले साँचो रूपमा येशूलाई विश्वास गर्नुभएको छ भने तपाई अघि नै विजयी हुनुहुन्छ। यद्यपि शरीरमा हामी हाम्रो जीवनको मृत्यु कोरोनाबाट या अरू कुनै कुराबाट भए तापनि त्यो स्थानान्तरण र रूपान्तरण मात्रै अघि मैले भनेको छु। जुसल किराबाट पुतलीमा रूपान्तरण भए जस्तै स्वर्गबाट पृथ्वीबाट स्वर्गमा स्थानान्तरण र शरीरबाट महिमित शरीरमा रूपान्तरण मात्रै हो। यसले गर्दा प्रियहरू म यहाँहरूलाई यही भन्न चाहन्छु, हामीसँग अगाडिबाट नै विजय उपलब्ध छ। प्रभुलाई धन्यवाद होस्, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वरले आजको वचनद्वारा आशिष दिउन्। तर यो समयमा म यहाँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको अगुवाई खोज्ने काम गरिरहौँ। यहोसापातले जस्तै उपवास बसौँ, सबैजना सारा परिवार सहित नानीहरू सहित घोडामा जाउँ।